स्वागत छ यहाँहरूलाई। म रिवाज नेउपाने। आज हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत पाठ 6 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ ध्वनि। यसलाई अङ्ग्रेजीमा साउन्ड भनेर भन्न सकिन्छ। आजको कक्षा सुरु गरौँ। आजको पाठ सुरु गरौँ। सुरु गर्ने क्रममा ध्वनि भनेको के हो भन्ने बारेमा अलिकति यहाँनिर हेरौँ। हामीलाई थाहा छ शक्तिको विभिन्न स्वरूपहरू हुन्छ हैन। ती स्वरूपहरूमध्ये शक्तिको एउटा स्वरूप भनेको ध्वनि हो, जसले हामीलाई सुनाइको चेतना दिन्छ। भनेपछि ध्वनि भनेको त्यसो भए एउटा शक्तिको स्वरूप रहेछ हैन। शक्तिको विभिन्न स्वरूपहरूमध्ये ध्वनि, त्यसैगरी प्रकाश, त्यसैगरी ताप भनेर हामीले पढ्छौँ। ती मध्येको एउटा शक्तिको स्वरूप भनेको ध्वनि रहेछ, जसले चाहिँ हामीलाई सुनाइको चेतना दिइरहेछ। त्यसो भए ध्वनि पैदा कसरी हुन्छ त? ध्वनि कसरी उत्पन्न हुन्छ? यसको प्रकृति कस्तो हुन्छ? त्यसैगरी यो कसरी प्रसारण हुन्छ? आजको कक्षाको पहिलो भागमा हामी यी विषयहरूमा चर्चा गर्नेछौँ भनेदेखि दोस्रो भागमा गएर ध्वनि तरङ्गका विशेषताहरू हेर्नेछौँ। अब अगाडि बढौँ। अगाडि बढ्ने क्रममा ध्वनिको उत्पत्ति कसरी हुन्छ भन्ने बारेमा चर्चा गरौँ। कुनै पनि वस्तुको कम्पनबाट ध्वनि उत्पत्ति हुन्छ है। अब उदाहरणको लागि हाम्रो प्रयोगशालाहरूमा विद्यार्थी भाइ बहिनीहरूको स्कुलमा पनि प्रयोगशाला होला, विद्यालयहरूमा आफ्नो प्रयोगशालामा गएर तपाईहरूले हेर्न सक्नुहुनेछ। ट्युनिङ फर्क भन्ने एउटा यन्त्र पाइन्छ, जसको बनोट चाहिँ यस्तो रहेको हुन्छ। यसमा चाहिँ हामीले यो समात्ने डन्डी हुन्छ। यो माथिको दुईटा यी भुजाहरू चाहिँ यिनीहरू चाहिँ हल्लिन सक्छन् हैन। भनेपछि हामीले यो ट्युनिङ फर्कलाई एउटा रबरको प्याडमा हिर्कायौँ भनेदेखि यी भुजाहरू यिनीहरू चाहिँ हल्लिन्छन्, कम्पन हुन्छन् र यो कम्पनसँगै ध्वनि चाहिँ उत्पन्न हुन्छ। यसको मतलब मैले अहिले बोलिरहँदाखेरि तपाईहरूले जुन आवाज सुनिरहनु भएको छ, त्यसको लागि पनि पक्कै कुनै वस्तुको चाहिँ कम्पन भएको हुनुपर्दछ हैन। तपाईहरूले अनुमान लाउन सक्नुहुन्छ मैले बोल्दाखेरि के कम्पन भइरहेको छ? पक्कै पनि मेरो घाँटीमा रहेको स्वर यन्त्रमा रहेका जुन तन्तुहरू हुन्छन्, मसल्सहरू हुन्छन्, तिनीहरू हल्लिएर कम्पन भएर चाहिँ मैले यसरी स्वर, आवाज निकाल्न, ध्वनि निकाल्न सकिरहेको छु भन्ने कुरा तपाईहरूले बुझ्नुपर्ने हुन्छ। त्यसैगरी कुनै स्पिकर बजिरहेको छ, गाउँघरतिर देउसी भैलो खेल्दाखेरि तपाईहरूले ठुलो ठुलो आवाजले स्पिकर बजाएको सुन्नुहुन्छ हैन। ठुलो ठुलो साङ्गीतिक कार्यक्रमहरू हुँदाखेरि पनि स्पिकरबाट ठुलो ठुलो आवाजहरू पैदा भइरहेको हुन्छ। तपाईहरूले त्यो स्पिकरमा हेर्नुभयो भनेदेखि स्पिकर चाहिँ तपाईहरूले कम्पन भइरहेको पाउनुहुन्छ। हो, त्यही कम्पनबाट चाहिँ ध्वनि उत्पत्ति भएको हुन्छ, ध्वनिको उत्पत्ति भएको हुन्छ। अब ध्वनिको उत्पत्तिको बारेमा जानकारी भइसके पछाडि अब हामी ध्वनिको प्रकृति कस्तो हुन्छ भन्ने बारेमा अलिकति चर्चा गरौँ। ध्वनिको प्रकृति बुझ्नुभन्दा अगाडि तरङ्ग भनेको के हो र तरङ्गका प्रकारहरू कति प्रकारका हुन्छन् भन्ने बारेमा अलिकति हामीले पढौँ। त्यसो भए तरङ्ग भनेको के हो? तरङ्गलाई मैले व्याख्या गर्दाखेरि शक्ति प्रसारणको एउटा स्वरूप भनेको के हो? तरङ्ग हो भनेर मैले भन्न सक्छु है। अब शक्ति एउटा ठाउँबाट अर्को ठाउँमा प्रसारण हुनु पर्यो भनेदेखि शक्ति भनेको इनर्जी एउटा ठाउँबाट एउटा बिन्दुबाट अर्को बिन्दुमा प्रसारण हुनु पर्यो भनेदेखि यत्तिकै जान सक्दैन। हामी चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने कसरी जान्छौँ त? कुनै गाडीको प्रयोग गर्छौँ, कुनै साधनको प्रयोग गर्छौँ। त्यसैगरी शक्ति एउटा ठाउँबाट अर्को ठाउँमा प्रसारण हुनको लागि चाहिँ तरङ्गको सहायता लिँदो रहेछ हैन। त्यसैले शक्ति प्रसारणको स्वरूपलाई चाहिँ तरङ्ग भनिएको हो। अब तरङ्गका प्रकारहरू के कस्ता रहेका हुन्छन् भन्ने बारेमा अलिकति जानकारी हासिल गरौँ। शक्ति प्रसारण हुने क्रममा शक्ति प्रसारणको माध्यम जुन हुन्छ, त्यो माध्यममा रहेका अणुहरू कसरी हल्लिन्छन् अथवा कसरी कम्पन हुन्छन् भन्ने विषयलाई लिएर हामीले तरङ्गको प्रकारहरू छुटाउन सक्छौँ। मैले यहाँनिर उदाहरण दिन जाँदैछु। एउटा तरङ्ग छ, यो बिन्दुबाट यो तरङ्ग चाहिँ सुरुवात भयो र यो दिशातर्फ तरङ्ग गयो हैन। भनिसके पछाडि यदि यो बिन्दुबाट उत्पन्न भएको तरङ्ग यो दिशातर्फ जाँदाखेरि यहाँनिर यी बिन्दुहरू जुन मैले बनाइरहेको छु, यी बिन्दुहरू भनेको अणुहरू हो भनेर हामी मान्न सक्छौँ। यो माध्यममा रहेको, यो तरङ्ग हिँडिरहेको माध्यममा रहेको अणुहरू हो भनेर हामी मान्न सक्छौँ। यो बिन्दुबाट उत्पन्न भएको तरङ्ग यो बिन्दुमा पुग्दाखेरि यो अणुलाई चाहिँ यो तरङ्गले यसरी तलमाथि गरेर हल्लायो भनेदेखि यो तरङ्ग भनेको कस्तो तरङ्ग हो त? ट्रान्सभर्स
तरङ्ग हो अथवा ट्रान्सभर्स वेभ हो भनेर हामी भन्न सक्छौँ। अब यसलाई हामीले दैनिक जीवनमा कसरी यसलाई चाहिँ महसुस गर्न सक्छौँ त यो तरङ्गलाई? एउटा डोरी लिनुहोस्, यो डोरीको एउटा छेउ एकजना साथीले समात्नुहोस् र अर्को छेउ अर्को साथीले समात्नुहोस्। एउटा छेउमा यो डोरीलाई नहल्लाइकन समात्नुहोस्, अर्को छेउबाट यो डोरीलाई के गर्नुहोस् भनेदेखि माथि तल यसरी हल्लाउनुहोस्। यसरी हल्लाउनु भयो भने यो डोरी कसरी हल्लिन्छ त? पक्कै पनि यसरी हल्लिन्छ होइन। भनिसकेपछि यो हल्लिँदाखेरि हेर्नु त यो डोरीमा रहेको यहाँको अणु लिने हो भनेदेखि यो अणु यतातिर हिँडिरहेको छ, त्यसै गरी यो अणु चाहिँ यो दिशातर्फ विस्थापित भएको छ। त्यसै गरी यहाँको अणु लिने हो भने यो दिशातर्फ विस्थापित भएको छ होइन। भनिसके पछाडि शक्ति प्रसारणको जुन दिशा छ यताबाट हल्लाइएको थियो, यो हल्लाउँदाखेरि शक्ति प्रसारण यसरी यतातिर भएको थियो होइन। शक्ति प्रसारणको दिशाको ठिक्क लम्ब हुने गरी अणुहरू यदि हल्लिन्छन्, तरङ्गित हुन्छन् भनेदेखि त्यस्तो खालको तरङ्गलाई हामीले ट्रान्सभर्स वेभ भनेर भन्न सक्छौँ। उदाहरणको लागि प्रकाशको तरङ्ग चाहिँ ट्रान्सभर्स वेभ हो, प्रकाशको तरङ्ग ट्रान्सभर्स तरङ्ग हो भनेर हामी बुझ्न सक्छौँ है। त्यसै गरी अर्को किसिमको वेभ पनि हुन्छ जुन वेभले यी अणुहरू रहेका छन्, यी अणुहरूलाई जस्तो शक्ति प्रसारणको दिशा चाहिँ यतातिर भयो, यो वेभमा यो तरङ्गमा शक्ति प्रसारणको दिशा चाहिँ यतातिर भयो भनेदेखि यो वेभले अब के गर्छ त भन्दा प्रत्येक यी अणुहरूलाई यसरी आफ्नो ठाउँबाट दुवैतिर शक्ति प्रसारणकै दिशातर्फ चाहिँ यसरी हल्लाउने तरङ्गित पार्ने काम गर्दछ। ठिक छ। यस्तो किसिमको वेभलाई अथवा यस्तो किसिमको तरङ्गलाई चाहिँ हामी के भन्न सक्छौँ? लङ्गिट्युडिनल वेभ भनेर भन्न सक्छौँ। उदाहरणको लागि यदि हामीले उदाहरण दिने हो भनेदेखि उदाहरणको लागि ध्वनिको तरङ्ग भनेको चाहिँ लङ्गिट्युडिनल वेभ हो। अब यसको हामीले हाम्रो प्रयोगशालामा कसरी यसको उदाहरण हेर्न सक्छौँ त? एउटा लामो स्प्रिङ लिनुभयो भनेदेखि यो एउटा लामो स्प्रिङ लिनु भएर यताबाट यसरी यसलाई चाहिँ हल्लाउनु भयो अथवा यसरी झट्का दिनुभयो भनेदेखि त्यो हल्लाउनु भएको हल्लाइले के गर्छ त यहाँनिर यसको यो भागमा चाहिँ यो स्प्रिङलाई अझ खुम्चाउने काम गर्दछ होइन। भनेपछि यो खुम्चाइ जुन हुन्छ नि यो चाहिँ यसरी शक्ति प्रसारणको दिशा चाहिँ यतातिर रहेको हुन्छ, यो दिशातर्फ यो खुम्चाइ चाहिँ सर्दै जान्छ। भनेपछि यो एउटा चाहिँ लङ्गिट्युडिनल वेभको उदाहरणको रूपमा हामीले लिन सक्छौँ है। अब तपाईहरूले थाहा पाइसक्नुभयो होला ध्वनि तरङ्गको प्रकृति चाहिँ लङ्गिट्युडिनल वेभ हुँदो रहेछ अथवा लङ्गिट्युडिनल वेभ भनेको चाहिँ ध्वनि वेभ हो भनेर हामी भन्न सक्छौँ। अगाडि बढौँ। अगाडि बढ्ने क्रममा यो अघि मैले ट्रान्सभर्स वेभ भनेर यस्तो तरङ्ग बनाएको थिएँ, यस्तो वेभ बनाएको थिएँ, एउटा तरङ्ग यस्तो। अनि अर्को तरङ्ग चाहिँ जस्तो मैले यहाँनिर यो चाहिँ अणुहरूको अवस्था बनाएँ भनेदेखि कुनै ठाउँमा अणुहरू यसरी फुकेर बसेका हुन्छन् र कुनै ठाउँमा यसरी नजिक आएर बसेका हुन्छन्। हाम्रो किताबहरूमा साधारणतया दिँदाखेरि यसरी लङ्गिट्युडिनल वेभलाई चाहिँ जनाउने गरिन्छ र यदि ध्वनि यसरी प्रसारण भइरहेको छ भनेदेखि उदाहरणको लागि यदि यो माध्यम चाहिँ हावा हो भनेदेखि हावामा रहेका अणुहरू चाहिँ कतै चाहिँ यसरी फुकेर रहेका हुन्छन्, कतै चाहिँ यसरी खाँदिएर रहेका हुन्छन् होइन। यो खाँदिएको अवस्थालाई चाहिँ हामी कम्प्रेसन भनेर भन्छौँ भनेदेखि यो फुकेको अवस्था अथवा फैलिएको अवस्थालाई चाहिँ हामी रेरफ्याक्सन भनेर भन्न सक्छौँ। त्यसै गरी यो त भयो लङ्गिट्युडिनल वेभको लागि कम्प्रेसन र रेरफ्याक्सन हुन्छ भन्ने कुरा। अब त्यसै गरी हामीले ट्रान्सभर्स वेभ हेऱ्यौँ भनेदेखि यो ट्रान्सभर्स माथिको वेभ चाहिँ ट्रान्सभर्स वेभ रहेको छ। ट्रान्सभर्स वेभको लागि यहाँनिर हेरौँ त यो अणुको यहाँनिरको अणु लियौँ भनेदेखि सबभन्दा बेसी चाहिँ अणुको विस्थापित भएको स्थान चाहिँ यो छ होइन। भनेपछि अनि त्यस पछाडिको अर्को स्थान भएको सबभन्दा बेसी विस्थापित भएको अणुको स्थान भनेको यहाँनिर छ। त्यसै गरी यहाँको अणु हेर्नु त। भनिसके पछाडि सबभन्दा माथि जुन माथिल्लो दिशातर्फ जुन अणु चाहिँ सबभन्दा बेसी विस्थापित भएको हुन्छ नि यो दूरीलाई हामी के भन्छौँ? यो दूरी जुन रहेको छ यसलाई चाहिँ क्रिस्ट भनेर भन्ने गर्छौँ ट्रान्सभर्स वेभमा अथवा ट्रान्सभर्स तरङ्गमा। त्यसै गरी जुन तलपट्टि शक्ति प्रसारणको दिशाको ठ्याक्क तलपट्टि यो दिशामा लम्ब हुने गरी सबभन्दा धेरै यो अणुको जुन स्थान परिवर्तन भएको छ यो दूरीलाई चाहिँ हामी के भन्न सक्छौँ? ट्रफ भनेर भन्न सक्छौँ है त। अब ट्रान्सभर्स वेभमा चाहिँ त्यसो भए क्रिस्ट र ट्रफ चाहिँ बन्ने रहेछन् भनेदेखि लङ्गिट्युडिनल वेभमा कम्प्रेसन र रेरफ्याक्सन पैदा हुने रहेछन् भन्ने कुरा पनि तपाईँहरूले बुझ्नुभयो होला।
यो सँगै अगाडि बढौँ। अगाडि रहेको छ ध्वनि तरङ्गका विशेषताहरू। यसमा जान्नुपर्ने कुरा एउटा आवृत्ति भन्छौँ हामी, यसलाई अङ्ग्रेजीमा फ्रिक्वेन्सी भनेर भन्ने गरिन्छ। के हो त त्यसो फ्रिक्वेन्सी भनेको के हो, आवृत्तिलाई हामीले कसरी परिभाषित गर्न सक्छौँ भन्ने विषयमा अब अलिकति अगाडिको विषयवस्तु हेरौँ। मैले आवृत्तिलाई व्याख्या गर्नु पर्यो भनेदेखि यसरी व्याख्या गर्छु। प्रति सेकेन्ड समयमा उत्पन्न हुने जम्मा तरङ्ग सङ्ख्यालाई चाहिँ हामी आवृत्ति भनेर व्याख्या गर्न सक्छौँ। अब यहाँनिर तरङ्ग सङ्ख्या भन्ने नौलो शब्द आएको छ, यो भनेको के हो भन्ने बारेमा हेरौँ। जस्तो यो मैले कुन वेभ बनाएँ भन्नुहोस् त, पक्कै पनि यो मैले ट्रान्सभर्स वेभ बनाएँ होइन। ट्रान्सभर्स वेभको लागि एउटा क्रिस्टको पोजिसनबाट अर्को क्रिस्टको पोजिसनसम्मको यो दूरी जुन छ नि, अथवा यो यहाँदेखि यहाँसम्म जुन वेभ चाहिँ बनेको छ, जुन तरङ्ग उत्पन्न भएको छ, त्यसलाई चाहिँ हामी एउटा तरङ्ग भनेर भन्न सक्छौँ। अथवा यहाँदेखि लिने हो भनेदेखि यहाँदेखि पुरै यहाँसम्म है, एकचोटि माथि गएर अनि फेरि तल आएर फेरि पहिलेकै अवस्थामा आउँदाखेरिको यो तरङ्गलाई चाहिँ एउटा तरङ्ग भनेर भन्न सक्छौँ। भनेदेखि त्यसै गरी हामीले ट्रान्सभर्स तरङ्ग लिने हो भनेदेखि एउटा कम्प्रेसनबाट अर्को कम्प्रेसनसम्म आउँदाखेरि जुन तरङ्ग उत्पत्ति भएको छ त्यसलाई चाहिँ एउटा तरङ्ग अथवा वान वेभ भनेर भन्न सक्छौँ है, एउटा तरङ्ग। अब भनेपछि प्रति सेकेन्ड समयमा उत्पन्न हुने जम्मा तरङ्ग सङ्ख्यालाई हामीले आवृत्ति भनिरहँदाखेरि 1 सेकेन्ड समयमा, उदाहरणको लागि मैले यो बिन्दुमा हेरेँ, यताबाट कुनै एउटा तरङ्ग आइरहेको थियो, यो बिन्दुमा हेरेँ, यो बिन्दुबाट यो तरङ्ग गइरहँदाखेरि 1 सेकेन्ड समयमा जम्मा 2टा तरङ्ग चाहिँ यो बिन्दुबाट पास भएर गए भनेदेखि यसको आवृत्ति भनेको, आवृत्तिलाई मैले एफ भनेर लेखेँ किन यहाँ फ्रिक्वेन्सी भनिएको छ, आवृत्ति अथवा फ्रिक्वेन्सी भनेको चाहिँ कति हुने रहेछ त, 2 हुने रहेछ। किनभनेदेखि यो चाहिँ प्रति सेकेन्ड समयमा उत्पन्न हुने जम्मा तरङ्ग सङ्ख्या भनिएको छ होइन। भनिसकेपछि एउटा बिन्दुबाट जम्मा 2टा तरङ्ग चाहिँ यसबाट पास भए र गए 1 सेकेन्ड समयमा भनेदेखि यो चाहिँ यसको आवृत्ति अथवा फ्रिक्वेन्सी भनेको 2 हुने रहेछ। अब यसको एकाइ के हुन्छ त, एकचोटि विचार गर्नुहोस् त, आवृत्तिको एकाइ के हुन्छ हेर्नुहोस् त। आवृत्तिको एकाइलाई हामी हर्ज भन्छौँ। अब यहाँनिर हेर्नुहोस् त, प्रति सेकेन्ड समयमा भनिसकेपछि उत्पन्न हुने जम्मा तरङ्ग कतिवटा तरङ्ग 1 सेकेन्ड समयमा उत्पन्न भयो भनेपछि 2टा तरङ्ग 1 सेकेन्ड समय भनेर मैले यसरी लेख्न सकेँ भनेदेखि यो तरङ्गको चाहिँ कुनै एकाइ भएन होइन, यो सङ्ख्या खालि सङ्ख्या मात्र भयो भनेपछि यसलाई एकाइको रूपमा लिन सकिएन। भनेपछि हर्ज भनेको के हुने रहेछ त, त्यसो भए यसलाई हर्ज भनेर एकाइले लेखेँ भनेदेखि हर्ज भनेको चाहिँ खालि पर सेकेन्ड भनेर पनि लेख्न सक्छु। अथवा एउटा वेभलाई, जुन यो एउटा तरङ्ग छ, एउटा तरङ्गलाई एउटा साइकल हो भनेर भनियो भनेदेखि साइकल पर सेकेन्ड भनेर चाहिँ मैले आवृत्तिको एकाइलाई लिन सक्छु। अब किलो हर्ज भनेर सुन्नुभएको छ कि छैन, त्यसै गरी मेगा हर्ज भनेर सुन्नुभएको छ कि छैन, यी सबै भनेका के रहेछन् त, त्यसो भए तरङ्गका आवृत्तिहरू रहेछन्, भनेको फ्रिक्वेन्सीहरू रहेछन्। किलो हर्जमा जस्तो 1 किलो हर्जमा कति हर्ज हुन्छ त, पक्कै पनि तपाईँहरूलाई थाहा हुनुपर्ने हो। किलो भन्दा बित्तिकै के हुन्छ, 1000ले गुणा गर्नुपर्छ। 1 लाई 1000ले गुणा गर्यो भनेदेखि 1000 हर्ज हुने भयो। त्यसै गरी 1 मेगा हर्ज भनियो भनेदेखि मेगा किलो भन्दा माथिको एकाइ मेगा हो, 1 मेगामा 1000 किलो हुन्छ भनिसकेपछि 1 मेगामा कति हर्ज हुने भयो त, 1 मेगामा 1000 किलो हर्ज, अनि 1 किलो हर्जमा फेरि 1000 हर्ज भनिसकेपछि 1 को पछाडि 6वटा शून्य लाउँदाखेरि जति हर्ज हुन्छ त्यति हर्ज चाहिँ 1 मेगा हर्ज हुन्छ। 10 लाख हर्ज चाहिँ 1 मेगा हर्जमा हुने रहेछ होइन। हामीले सुन्ने गर्दछौँ एफएम तथा रेडियोहरूको चाहिँ प्रसारण यति किलो हर्जमा यति मेगा हर्जमा भइरहेको छ भनेर जुन भनिने गर्दछ नि। अब पक्कै पनि तपाईँहरूलाई जानकारी भएको हुनुपर्छ, त्यो भनेको के रहेछ त, आवृत्ति रहेछ होइन। भनेको जुन एफएम तथा रेडियो स्टेसनहरूले जुन वेभ छोड्छन् त्यो वेभको आवृत्ति चाहिँ 1 किलो हर्ज अथवा यति मेगा हर्ज भनेर यो चाहिँ हुने रहेछ। यो चाहिँ खालि आवृत्तिलाई भनिएको रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अब अगाडि बढौँ। अगाडि बढ्ने क्रममा समयावधि भन्ने अर्को एउटा विशेषता रहेको छ, यो विशेषतालाई हामीले हेरौँ। समयावधि भनेको के हो त, त्यसो भए ध्वनि तरङ्गको समयावधि भनेको के हो भनेर कसैले सोध्यो भने के भन्न सक्नुहुन्छ त तपाईँहरू? पक्कै पनि ध्वनि तरङ्गको समयावधि भनेको मैले यदि व्याख्या गर्ने हो भनेदेखि एक पुरा
तरङ्ग उत्पन्न अथवा बन्न लाग्ने समयलाई मैले के भन्न सक्छु, समयावधि, त्यो ध्वनिको अथवा त्यो तरङ्गको समयावधि भनेर भन्न सक्छु है त। अब यसको एकाइ के हुन्छ त, त्यसो भए यो समयावधिको एकाइ के हुन्छ त, यसमा के भनिएको छ, समय भनिएको छ होइन। भनिसकेपछि समयावधि भनेको कस्तो परिमाण रहेछ त, समय रहेछ, खालि हामीले जनाएको चाहिँ समयलाई रहेछ। भनिसकेपछि एकाइ, यसको एसआई एकाइ, हामीले जति पनि एकाइ कुरा गर्छौँ त्यो एसआई एकाइ नै हो है, फेरि त्यसमा नझुकिनु होला। यसको एसआई एकाइ भनेको सेकेन्ड हुने रहेछ। अब यसलाई एउटा ट्रान्सभर्स वेभ बनाएर अहिलेसम्म पढेका कुराहरूलाई हेरौँ। यो ट्रान्सभर्स वेभमा यहाँदेखि यहाँसम्मको दूरी के हो त, यो क्रिस्ट हो। त्यसै गरी यहाँदेखि यहाँसम्मको दूरी यो चाहिँ ट्रफ हो। यदि यहाँदेखि यहाँसम्मको यो चाहिँ के भयो त, एउटा वेभ भनेर भन्न सक्छौँ। त्यसै गरी अब एउटा वेभ यहाँदेखि यहाँसम्म यदि मैले समयलाई लिने हो भने, यो एक्सिसतिर मैले यदि समयलाई लिने हो भनेदेखि यहाँदेखि यहाँसम्म जति समय लागेको छ त्यसलाई चाहिँ मैले समयावधि भनेर ठुलो टीले जनाएँ र यसको एकाइ चाहिँ एसआई एकाइ सेकेन्ड हुने रहेछ भन्ने कुरा पनि हामीले बुझ्यौँ होइन। अब त्यसो भए यो त भयो ट्रान्सभर्स वेभको लागि। लङ्गिट्युडनल वेभ अथवा हाम्रो साउन्ड वेभको लागि, साउन्ड ध्वनिको तरङ्गको लागि समयावधि भनेको के हुन्छ त, त्यसो भए यहाँनिर हेरौँ त। यो फुकेको ठाउँ भयो, यो चाहिँ खुम्चिएको ठाउँ भयो, फेरि यो फुकेको ठाउँ भयो, फेरि यो खुम्चेको ठाउँ भयो, फेरि यो फुकेको ठाउँ भयो होइन। एउटा वेभ, एक पुरा तरङ्ग उत्पन्न हुन लाग्ने समय भनेको छ होइन। यसमा चाहिँ भनिसके पछाडि एउटा खुम्चेको ठाउँबाट फेरि अर्को खुम्चेको ठाउँमा आइपुग्न अथवा खुम्चेको ठाउँ फेरि उत्पन्न हुनको लागि लाग्ने समय भनेको कति रहेछ त, यो साउन्ड वेभको लागि, यो ध्वनि तरङ्गको लागि समयावधि भनेको यो रहेछ होइन। त्यसै गरी अर्को तरिकाले परिभाषित गर्ने हो भनेदेखि एउटा फुकेको ठाउँबाट अर्को फुकेको ठाउँसम्म यो जुन बीचको समय अवधि छ नि हो, त्यो समयावधि भनेको चाहिँ यो ध्वनि तरङ्गको लागि समयावधि रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ होइन। भनिसकेपछि अहिलेसम्म हामीले ध्वनि तरङ्गको आवृत्तिको बारेमा पढ्यौँ, त्यसै गरी समयावधिको बारेमा पढ्यौँ। अब अगाडि बढ्ने क्रममा तरङ्ग लम्बाइ भनेको के हो भन्ने कुरालाई हेर्दैछौँ। फेरि मैले एउटा यहाँ ट्रान्सभर्स वेभ बनाएँ। यो ट्रान्सभर्स वेभमा यो एउटा क्रिसदेखि अर्को क्रिससम्मको यो दूरी, त्यसै गरी यो एउटा ट्रफ हो भनेदेखि यहाँ अर्को एउटा ट्रफसम्मको दूरी, यो दूरी जुन छ यो चाहिँ स्थानको दूरी है। ख्याल गर्नुहोस्, अघि मैले चाहिँ समयको दूरी भनेको थिएँ अथवा समयको अवधि भनेको थिएँ भनेदेखि अहिले मैले स्थानको दूरीको बारेमा कुरा गर्दैछु। यो चाहिँ स्थानको दूरी रहेको छ। यो दूरीलाई चाहिँ हामी के भन्ने, तरङ्ग लम्बाइ भन्ने। यसलाई चाहिँ अङ्ग्रेजीमा भन्दाखेरि वेभ लेन्थ भनिन्छ। वेभ लेन्थ, यसलाई जनाउँदाखेरि यो ल्याम्डा भन्ने अक्षरले जनाइन्छ। त्यसै गरी एउटा ट्रफदेखि अर्को ट्रफसम्मको दूरी पनि बराबर नै हुन्छ एउटै तरङ्गको लागि, यसलाई पनि ल्याम्डाले नै जनाइन्छ। त्यसै गरी यो फुकेको ठाउँ भयो, यो खुम्चेको ठाउँ भयो, त्यसै गरी यो फुकेको ठाउँ भयो, खुम्चेको ठाउँ भयो। यो चाहिँ रेयरफ्याक्सन कम्प्रेसन भनेर मैले अघि भनेको थिएँ। एउटा कम्प्रेसनको अथवा एउटा रेयरफ्याक्सनको अथवा भन्ने हो भनेदेखि एउटा यो कम्प्रेसनबाट अर्को कम्प्रेसनसम्मको दूरीलाई चाहिँ हामी ध्वनिको तरङ्गको कुरा गर्ने हो भनेदेखि एउटा कम्प्रेसनदेखि अर्को कम्प्रेसनसम्मको दूरीलाई हामीले उक्त ध्वनिको तरङ्ग लम्बाइ भनेर भन्न सक्छौँ। त्यसै गरी एउटा रेयरफ्याक्सनदेखि, एउटा फुकेको ठाउँदेखि अर्को फुकेको ठाउँ, अर्को रेयरफ्याक्सनसम्मको दूरीलाई हामी तरङ्ग लम्बाइ भनेर भन्न सक्छौँ। यो चाहिँ भयो ध्वनिको सन्दर्भमा कुरा गर्दाखेरि। त्यसै गरी अब अर्को विशेषता रहेको छ एम्प्लिच्युड। एम्प्लिच्युड भनेको के हो त, त्यसो भए तरङ्गको मध्य भागबाट अधिकतम स्थानान्तरणलाई के भनिन्छ, एम्प्लिच्युड भनेर भनिन्छ है। त्यो भनेको के रहेछ त, हेरौँ त। यो एउटा ट्रान्सभर्स वेभ छ। यो ट्रान्सभर्स वेभमा यो क्रिस्ट भन्ने यो पोइन्टमा, यो बिन्दुमा तरङ्गको मध्य भाग भनेको त यो रहेको छ, यो रेखामा रहेको छ होइन। यो रेखाबाट, यो रेखाको यो बिन्दुबाट यो क्रिस्टको यो बिन्दु चाहिँ सबभन्दा बेसी स्थानान्तरण भएको बिन्दु हो होइन। भनिसकेपछि यो दूरीलाई हामी के भन्न सक्ने रहेछौँ त, एम्प्लिच्युड भन्न सक्ने रहेछौँ। यसलाई जनाउँदाखेरि ठुलो एले, यसरी क्यापिटल एले जनाइन्छ। त्यसै गरी यतापट्टि ट्रफको कुरा गर्ने हो भनेदेखि यहाँदेखि यहाँसम्मको यो दूरी जुन छ त्यसलाई चाहिँ हामी एम्प्लिच्युड भन्न सक्ने रहेछौँ है त। भनिसकेपछि अब कुनै एउटा यो अर्को लङ्गिट्युडनल वेभको कुरा गर्ने हो भनेदेखि कुनै एउटा यहाँनिर मैले अणु लिएँ,
यो माध्यमको अणु लिए भनेदेखि यो अणु यसरी यता र यता भाइब्रेट गरिरहेको हुन्छ अथवा यसरी तरङ्गित भइरहेको हुन्छ। यो तरङ्गित हुँदाखेरि यो अणु सबभन्दा बेसी तरङ्गित हुँदाखेरिको अवस्थामा यो अणुको मध्यबिन्दु अथवा मध्य अवस्था भनेको त यो भयो। त्यसै गरी एकदम बेसी तरङ्गित हुँदाखेरिको अवस्था भनेको यहाँदेखि यहाँसम्मको दूरी होइन। त्यसै गरी यहाँदेखि यहाँसम्मको दूरी पनि लिन सक्छौँ हामी। यो दूरीलाई चाहिँ मैले के गर्न सक्छु, एम्प्लिट्युडको रूपमा व्याख्या गर्न सक्छु। यहाँदेखि यहाँसम्मको दूरी अथवा यहाँदेखि यहाँसम्मको दूरी है। भनिसकेपछि तरङ्गको मध्यभागबाट अधिकतम स्थानान्तरण जुन छ त्यो दूरीलाई चाहिँ हामी के भन्न सक्ने रहेछौँ, एम्प्लिट्युड भन्न सक्ने रहेछौँ। अब हेरौँ त एम्प्लिट्युड र तरङ्ग लम्बाइको लागि एकाइहरू लेख्नु पर्यो भनेदेखि तपाईँहरूले कसरी लेख्नुहुन्छ त हेरौँ त। मैले के भनेको थिएँ, तरङ्ग लम्बाइ भनेर, यो पनि लम्बाइलाई जनाएको छ। भनिसकेपछि यसको एसआई एकाइ के हुन्छ त, मिटर हुन्छ। त्यसै गरी एम्प्लिट्युड भनेर यो पनि स्थानान्तरण भनेर भनेको थिएँ होइन, जुन चाहिँ अधिकतम रहेको हुन्छ। भनिसकेपछि यो स्थानान्तरणलाई पनि हामीले लेख्दाखेरि एसआईमा चाहिँ मिटरमै लेख्ने गर्दछौँ। एम्प्लिट्युडको एकाइ पनि मिटर रहेछ त्यसो भए, र तरङ्ग लम्बाइको एकाइ पनि मिटर नै रहेछ। आजको कक्षाको विषयवस्तु लगभग सकिएको छ। अर्को कक्षामा म ध्वनिसँग सम्बन्धित अन्य विषयवस्तु लिएर उपस्थित हुने नै छु। त्यतिखेरसम्मको लागि विद्यार्थी भाइ बहिनीहरूले निम्न गृह कार्य गर्न नबिर्सिनु होला। परिभाषित गर्नुहोस् भनेर मैले यहाँ लेखेँ। यसमा नम्बर 1 मा लङ्गिट्युडनल वेभ, नम्बर 2 मा ट्रान्सभर्स वेभ, नम्बर 3 मा फ्रिक्वेन्सी अथवा आवृत्ति, नम्बर 4 मा समयावधि, नम्बर 5 मा तरङ्ग लम्बाइ, त्यसै गरी नम्बर 6 मा चाहिँ एम्प्लिट्युड। यी कुराहरूलाई एकचोटि परिभाषित गर्नुहोस् र आज मैले पढाएको विषयवस्तुलाई घर गएर एकचोटि आफ्नो पुस्तकबाट पनि आफ्नो किताबबाट पनि पढ्ने कोसिस गर्नुहोस्। र कुनै कुरा बुझ्नु भएन र कुनै कुरा फेरि जिज्ञासा लाग्यो भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुने नै छ। त्यसको लागि मैले इमेल ठेगाना दिँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deawak.edu.np। आफ्नो अमूल्य सल्लाह सुझाव तथा प्रश्नहरू यो इमेल ठेगानामा राख्नु हुनेछ भन्ने आशा गर्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु। धन्यवाद।